नमस्कार साथीहरू, म तपाईँको साथी अर्जुन। स्वागत छ तपाईँलाई टेक्निकल अर्जुनमा। आज हामी नोकियाको फ्ल्यागसिप फोन नोकिया 8 को बारेमा कुरा गर्दैछौँ, जुन हिजो मात्रै लन्च गरिएको छ। नोकिया 8 को साइज 7.99 mm थिकनेस दिएको छ भने यसको एलसिडी आइपिएस एलसिडी छ, 5.3 इन्चको डिस्प्लेमा राखिएको छ र 4 GB ऱ्याम र 64 GB को इनबिल्ट स्टोरेजमा आएको छ। स्न्यापड्रागन 835 यसको सिपियु राखेको छ भने यसको कलर टेम्पर र पोलिस ब्लू कपर र स्टिलमा पनि छ। 8 मा क्यामेरा तपाईँको डुएल छ, जुन 13 MP को तपाईँको कलर ओएस र 13 MP को मोनो 2.0 एपर्चरमा देख्न सकिन्छ भने फ्रन्ट फेसिङको क्यामेरा पनि सेम त्यस्तै नै छ, 13 MP 2.0 एपर्चरमै छ। र यसमा एउटा सिम र एउटा माइक्रो एसडी पनि लगाउन सक्नुहुन्छ, या माइक्रो एसडीको ठाउँमा तपाईँले अर्को सिम पनि युज गर्नु सक्नुहुन्छ। नोकिया 8 मा खास अहिले न्यू टेक्नोलोजी निकालेको छ, जुन जसलाई बोटी भनिएको छ, जुन फ्रन्ट फेसिङ र तपाईँको रियर क्यामेरा र अगाडिको क्यामेराले पनि ठ्याक्कै दुइटै फोटो खिच्न पनि सकिन्छ। यसको ग्लास 2.5D को कोरिङ गोरिल्ला ग्लास 5 मा राखेको छ, जुन डेफिनेटली स्क्र्याच हुन्छ, तपाईँले राम्रोसँग यसलाई प्रोटेक्सन गर्नुहोला। र यसलाई IP54 दिएको छ, जुन हल्का पानीको छिटाले पनि खासै केही असर गर्दैन। अब सवाल यो छ कि नोकिया 8 नेपालमा कहिले आउँछ? नोकिया 8 नेपालमा आउनलाई अब धेरै टाइम नै लाग्छ मलाई जहाँसम्म लाग्छ, र उसको प्राइस पनि धेरै महँगो हुन्छ। 8 को बाहिर प्राइस 600 युरो राखेको छ, जुन डेफिनेटली हाम्रो नेपालमा त्यसको कन्भर्ट गर्ने हो भने तपाईँको 85-86 हजार 90 सम्म पनि पुग्छ। अब यता नेपालमा लन्च हुँदाखेरि त्यसको प्राइस अब कति राख्छ त्यो त नोकियालाई नै थाहा छ। मलाई जहाँसम्म लाग्छ यत्रो प्राइसमा यदि नोकियाले कम्पिटेबल धेरै नै भेट्छ, जुन एउटा ग्यालेक्सी नोट 8 पनि छ स्यामसङको, जुन डेफिनेटली धेरै राम्रो हुनेछ र सायद त्यही रेन्जमा पनि आउनेछ। मान्छेले नोकिया 8 किन्नुको सट्टा बरु नोकिया नोट 8लाई नै, स्यामसङको नोट 8लाई नै धेरै नै बाई गर्नेछ र खै के नोकिया 8 किन्न ठिक होला। मेरो भ्युजमा मेरो अनुसार नोकिया 8 पक्कै पनि ठिक रहेन। एक त यसको 5.3 इन्चको ग्लास दिएको छ, जुन डेफिनेटली धेरै सानोको छ। अहिलेको बजारमा मार्केटमा ठुलो डिस्प्ले नै बढी रुचाउने गर्छ। त्यहाँमाथि पनि नोकिया 8 मा खास केही पनि छैन जुन अरू फोनमा नहुने हो। यतिको राम्रो यतिको प्राइसमा त तपाईँले S8 Plus पनि किन्न सक्नुहुन्छ, जुन डेफिनेटली त्योभन्दा सस्तैमा आउँछ र त्योभन्दा धेरै राम्रो पनि छ। र अभियसली नोट 8 पनि बजारमा आउँदैछ, जुन त्यो पनि नोकिया 8 भन्दा धेरै नै राम्रो हुनेछ। मेरो अनुसार नोकिया 8 खासै राम्रो हुने छैन। तपाईँ नोकिया 8 किन्नुको सट्टा 2-4 हजार पैसा थपेर बरु नोट 8 लिन सक्नुहुनेछ। थ्याङ्क यू फर वाचिङ। अझै पनि राम्रोसँग लाइक सेयर सब्सक्राइब गर्नुहोला। म पनि नयाँ नयाँ टेक्निक टेकको भिडियोहरू तपाईँसँग प्रस्तुत गर्ने नै छु। अहिलेलाई धन्यवाद।